नमस्कार, अब यहाँहरु समक्ष प्रस्तुत छ श्री सुस्तानी व्रत कथाको 13 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले श्री विष्णुको उपदेश अनुसार सखी समेत भई हात खुट्टाका नाङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पूरा भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा ध्यान जप र स्तोत्र पाठ गरिन्। देवराज इन्द्रले त्यो समाचार पाएर देवताहरूसित भने, हे देवता हो, अब पापिष्ट तर्कासुरको नाश हुने समय आयो, किनकि हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाएपछि उनका गर्भबाट पुत्र जन्मनेछन्। तिनै कुमारले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि हामी अमरावती प्राप्त गरी राज्य सुख भोगौँला। फेरि महादेव सतीदेवी मर्नाले शोक गर्दै सम्पूर्ण पृथ्वी भ्रमण गरिसकेर उत्तरापन्थमा काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोगी तिनै नेत्र बन्द गरी केवल परब्रह्ममा चित्त लगाएर ठुलो कष्टले तपस्या गरिरहेका छन्। अत महादेवलाई तपस्याबाट च्युत गराई फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति सूर्यराजले भनेको सुनि देवताहरूले भने, हे देवेन्द्र, यो काम गर्न कामदेव बाहेक अरू कसैले सक्दैन। अत कामदेव गई महादेवको हृदयमा कामबाण प्रहार गरेर आउन्। यति देवताहरूको कथन सुनि देवेन्द्रले स्वीकार गरी कामदेवलाई डाक्न तुरन्त वायुलाई पठाए। वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाई लिएर आए अनि कामदेवले इन्द्रलाई मलाई के कामले डाक्नु भयो भनी सोधेपछि इन्द्रले भने, हे कामदेव, सतीदेवी मर्नाले महादेव उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकेर परब्रह्ममा चित्त लगाई तपस्या गरिरहेका छन्। महादेव बिना यो संसारको रक्षा को गर्ला? अत तिमी त्यहाँ गई महादेवलाई काम बाढ हानी फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति सुरेन्द्रको आज्ञा सुनि हुन्छ भने आफ्नै पत्नी रति समेत भई उत्तरा पन्थमा गए। हे अगस्त्य मुनि, कामदेव त्यहाँ पुगेर पहिले शिवलाई साष्टाङ्ग दण्डवत गरी सूर्यराजको आज्ञाले कामबाण कानसम्म खैची मर्मस्थान ताकेर प्रहार गरे अनि महादेवले थाहा पाएर क्रोधमा आँखा उघारेर हेर्न साथ तिनै नेत्रबाट अग्निका ज्वाला निस्की कामदेवलाई भस्म पारिदियो। तब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि अनेक प्रकारले शोक गर्दै शिवजीका पाउमा परेर बिन्ती गरिन्, हे प्रभु, यो अपराध मेरा स्वामीको होइन, देवराजको आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गरेको हो। हे जगदीश्वर, मदेखि प्रसन्न भई स्वामी दान दिनुहोस्। हे शम्भु, हजुर दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हजुरको स्तुति गर्न शेषनाग र सरस्वतीले पनि सक्दैनन् भने म कसरी सक्नेछु? हे भक्तवत्सल, मलाई विधवा नतुलाई मेरा स्वामीको जीवन दान दिएर सन्तुष्ट पार्नुहोस्। रतिले त्यसरी स्तुति गरेको सुनि महादेवलाई दया लाग्यो र आज्ञा गर्नुभयो, हे रति, यस जन्ममा अब तिमी स्वामी पाउन सक्दिनौ। द्वापर युगको अन्त्यमा विष्णु भगवान्ले अवतार लिनेछन्। तिम्रो स्वामी तिनै कृष्णका पुत्र प्रद्युम्न भएर जन्म लिनेछन् अनि तिमी दुवैको भेट होला। अहिले दुःख नमानी घर जाऊ। महादेवले यति आज्ञा भएको सुनि रतिले जो आज्ञा भने शिवलाई दण्डवत प्रणाम गरी घर फिरिन्। त्यसपछि महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्मे श्री महादेव स्वामी पाऊ भने नाना तीर्थ व्रत तप जप आदि गरेको र विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाएर अब तिनको चरित्र हेर्दछु भनी देवेन्द्रको रूप धारण गरी हातमा वज्र लिई एरावत हात्तीमा चढेर पार्वतीले व्रत गरेको स्थानमा पुग्नुभयो। महादेव कस्तो समयमा त्यहाँ पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसकी हातमा अर्घ लिएर, हे ईश्वरी, निरञ्जन निराकार रूप हजुरलाई कोटि कोटि नमस्कार। सम्पूर्ण व्रत पनि तिमी, सृष्टि स्थिति सम्हार गर्ने पनि तिमी, पञ्च महाभूत र सत्व रज तम त्रिगुण पनि तिमी, यो समस्त ब्रह्माण्डमा आत्मस्वरूप भएकी र आदिशक्ति पनि तिमी, कालस्वरूप पनि तिमी, आदि मध्य अन्त्य पनि तिमी, यस्तै अव्यक्त स्वरूप भएकी तिम्रो गुणगान गर्न शेष र सरस्वतीले पनि नसकेको म कसरी सक्नेछु? मेरो पूजाले प्रसन्न हुनुहोस् भनी अनेक प्रार्थना गरेर प्रसाद झिन लागेको बेलामा इन्द्र स्वरूप महादेव पुग्नुभयो। तब पार्वतीले देखेर यथायोग्य सत्कार गरी, हे देवराज, के कामले आउनुभयो? आज्ञा होस् भनिन् र इन्द्र स्वरूप महादेव आज्ञा गर्नुहुन्छ,
हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भए। महादेव स्वामी पाउन भनी यो व्रत गर्यो, तर ती महादेव कस्ता छन् भने बौला जस्ता महानिर्घिनी, नाकका गहना लगाएका, बाघको छाला कम्मरमा बेरेका, भूत प्रेत प्रमद गर्ग साथमा लिई बुढो गोरुमा चढेका, दाहिने हातमा डमरू र बायाँ हातमा त्रिशूल लिएका, बेस भाङ धतुरा खाई निर्लज झैँ डुल्ने र अघोर मूर्ति भई संसारमा बास गर्ने, तिमी भने यस्तै परम सुन्दरीलाई त्यस्ता महादेव स्वामी कदापि योग्य छैनन्। म सम्पूर्ण देवताको राजा, बरु मलाई स्वामी तुल्याई स्वर्गकी रानी भएर अल्लाफे सुख भोग गर। यति इन्द्रस्वरूप महादेवले आज्ञा भएको सुनि पार्वती रिसले चुर भई भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको स्थानमा आएर महादेवको निन्दा गर्यो, म यो सहन सक्दिनँ। अब म तिमीलाई श्राप दिन्छु भने श्राप दिन तयार भइन् र इन्द्रस्वरूप महादेव डराई, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्रको रूप धारण गरेर आएको हुँ। धन्य तिम्रो भक्ति, तिम्रो तपस्याले म सन्तुष्ट भएँ भने आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र पार्वतीले महादेवको दर्शन पाएर मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरिन्। अनि हे जगदीश्वर, मैले अनेक व्रत दान यज्ञ जप तप गरे, तैपनि हजुरको दर्शन पाइनँ। आज वैकुण्ठनाथ विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हजुरको दर्शन पाएँ। अब स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, कसो गरौँ भनी मिन्ती गरिन्। अनि महादेव प्रसन्न भई पार्वती कन्यादान लिन हिमालय पर्वतका घर जानुभयो। हिमालय पर्वतले महादेव आउनुभएको देखि आफ्नै पुत्रीले महादेव स्वामी पाउन लागि भने बडो हर्ष मानी आफ्नै स्त्री मेनकासित भने, हे स्त्री, हामी धन्य रहेछौँ, पार्वती कन्यादान लिन स्वयं महादेव आउनुभयो, अब कन्यादानको सामग्री तयार पार भनी अराए। अनि वशिष्ठ आदि ऋषि ज्योतिषहरूलाई डाकी लग्न विचार गरेर अक्षय तृतीयाको दिन लग्न ठहराई सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा उपस्थित भई एकैमा बसे। ब्रह्माजी यज्ञ गराउन लागे, अन्य ब्राह्मणहरू वेद पाठ गर्न लागे, अप्सराहरू नाचगानमा लागे, देवकन्या यक्षकन्या नागकन्या दैत्यकन्या आदि नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा उराम्री बनी पार्वती कन्यादान दिएको हेर्न लागेका थिए। हिमालयकी पत्नी मेनका पनि पार्वतीलाई सुगन्ध लेपन गराई हीरा मोती मणि माणिक्य आदि रत्न जडेका गहना र वस्त्रहरू पहिराई सिङ्गारी राखेकी थिइन्। त्यस बखत पार्वतीभन्दा राम्री तिनै लोकमा कोही पनि देखेनन्। मङ्गल गीत गरी हातमा जौतिल कुसले हिमालयले पार्वतीको हात समाति मेनकाले सुवर्णको कमण्डलुले जलको धारा दिई कन्यादानको सङ्कल्प पढ्दा हिमालयले सोधे, हे ईश्वर, यस शुभ लग्नमा म आफ्नी पुत्री कन्यादान दिन तयार छु, हजुरको गोत्र के हो? बिना गोत्रले गरेको काम अधुरो हुन्छ र शुभ कर्मको फल पनि प्राप्त हुँदैन भनी शास्त्रहरूको कथन छ। हिमालयको त्यस्तो वचन सुनि महादेव केही पनि उत्तर दिन नसकी लाज मानी अधोमुख गरिरहनुभयो। हिमालयले पनि पार्वतीको हात समाधि महादेवको मुखमा हेरिरहे। विष्णु प्रवृत्ति समस्त देवता यक्ष किन्नर गन्धर्व दैत्य नाग आदि कसैले पनि यो त्यसै हो भन्न सकेनन्। त्यसै मौकामा नारद मुनि सतीदेवीका हाडको यन्त्र बनाई शिवगीत गाउँदै हिमालयका आइपुगे र सबै कुरा सुनेपछि भने, हे गिरिराज, ब्रह्माण्डको सृष्टि स्थिति समार गर्दछन् जो अहिले एउटै छन्, तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महेश तीन रूपका मान्दछन्। आदि पुरुष यिनै हुन्, यिनका मातापिता पनि छैनन्, जात पनि छैन र गोत्र पनि छैन, सर्वव्यापी पनि यिनै, 33 कोटी देवताका मातापिता पनि यिनै, फेरि 14 भुवनमा भएका समस्त जीवात्माका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका पनि यिनै, निरञ्जन निराकार पनि यिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग र सरस्वतीले पनि नसकेको म कसरी सकुला? अत शङ्का नमानी जगदीश्वर महादेवलाई पार्वती कन्यादान देऊ। नारद मुनिले यति भनेको सुनि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर नाग आदिले नारद मुनिले सत्य भने भन्दै समर्थन गरे। अनि हिमालयले महादेवलाई पार्वती कन्यादान दिए। पार्वतीले महादेवको गलामा फुलको माला पहिराइन् र 3 पल्ट प्रदक्षिणा गरी पाहुमा ढोगिदिइन्। हिमालयले पनि आएका जति सबै देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग आदिलाई भोजन गराई यथायोग्य दक्षिणा दिए। त्यसपछि सबैले हिमालयसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, तिमी चाहिँ भाग्यमानी सात दिव नवखण्डमा पनि हुन दुर्लभ छ।
तिमीले संसारमा जन्म लिएको सफल भयो, किनभने जुन जगदीश्वर महादेवलाई कठोर तपस्याले पनि दर्शन गर्न पाउनन् उनैलाई ज्वाइँको रूपमा पायौ। हामी कृतार्थ भयौ। अब बिदा पाए आफ्ना आश्रममा जाने थियौ। निमन्त्रणामा आएका सबैले यति भनेपछि हिमालयले आदरपूर्वक बिदा दिएर सबै आफ्ना आश्रममा जाँदा भए। यति श्री स्कन्द पुराणे केदारखण्डे माघमा आत्मै कुमारकृष्ण सम्वादे श्री सुस्तानी परमेश्वर व्रत कथाय पार्वती विवाह वर्णन नाम त्रयोदशोध्याय 13 अध्याय पुरा सुनिदिनु भएकोमा धन्यवाद। कृपया यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।